नमस्कार तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ आज म तपाईहरुलाई चिकन टिक्का मसला बनाएर देखाउन गइरहेको छु आउनुहोस् सुरु गरौ यहाँ मैले 400 ग्राम बोनलेस चिकन लिएको छु अब यसलाई मेरिनेट गरौ 2 चम्चा जति मैले दही राखिरहेको छु आधा चम्चा रेड चिली पाउडर राख्ने आधा चम्चा जीराको पाउडर राख्ने आधा चम्चा जति मैले नुन पनि राखिरा छु आधा चम्चा जति गरम मसला पनि राखिरा छु आधा चम्चा जति धनियाको पाउडर पनि राख्ने अनि थोरै मरिचको धुलो पनि राखिरा छु थोरै जिन्जर गार्लिक पेस्ट पनि राखिरा छु अब यो सबैले हामीले मज्जासँगले मिक्स गरौ सबै चिकनहरुमा मसला मज्जाले पुग्ने गरी यसलाई मिक्स गर्नु पर्छ सबै मसला मैले मिक्स गरेर पनि भ्याइसके अब म यसमा आधी काकति निचोरेर पनि राख्छु अब मैले चिकनलाई 30 मिनेट जति छोपेर राख्छु अब आधा घण्टा पछाडी मैले अघि हामीले मेरिनेट गरेको सबै चिकनहरुलाई एक-एक गरेर फ्राई गरेर तपाईहरुलाई देखाउँछु हेर्नुस् त तपाईहरुले पनि यसरी नै फ्राई गर्नु होला साथीहरु तपाईहरुलाई थाहा नै छ म घरभन्दा बाहिर छु भनेर परदेशको ठाउँमा आफ्नो ड्युटी सकेर आएर यसरी बनाएर खान त एकदमै गाह्रो हुन्छ तर पनि मलाई चाहिँ खाना बनाउन खान एकदमै मन पर्ने भएकोले म यसरी बनाएर खान्छु त्यही मैले बनाएको कुराहरु तपाईहरुलाई शेयर गरिराछु तपाईहरु पनि अल्छी नगरीकन यसरी नै मिठो मिठो बनाएर खानु होला पुरै कुरामा हाम्रो एकपटीको चिकन पाकिसक्यो अब म अर्कोतिर पनि पल्टाएर यसलाई पकाउँछु ल अब चाहिँ हाम्रो चिकन एकदमै मजाले पाकिसक्यो अब म यसलाई एक-एक गरेर निकाल्छु हेर्नुस् त कस्तो राम्रो हामीले यतिकै पनि खान सक्छौं एकदमै मिठो हुन्छ अब चाहिँ चिकन टिक्का मसला बनाउनको लागि ग्रेभी रेडी गरौं है मैले पेनमा तेल तताएर आधा चम्चा जति जीरा पुऱ्याइराछु त्यसपछि मैले एकदमै मसिनो गरेर काटेको दुईटा जति प्याज राखिराछु अब यो प्याजलाई चाहिँ हामीले गोल्डन ब्राउन भइजेलसम्म मज्जाले फ्राई गरौं यसरी नै ल फ्राई गरौं है यतिको जति फ्राई भएपछि मैले थोरै जिन्जर गार्लिक पेस्ट राखिरहेछु अब यसलाई मज्जाले चलाऊ है त्यसपछि मैले एउटा ठूलो टमाटरको टमाटो प्युरी बनाएको थिएँ अब यसलाई पनि म त्यसमा राख्दिन्छु अनि यो टमाटरलाई एकदमै मज्जाले पकाउनु पर्छ तेल छुटिन्जेल अब मैले यहाँ थोरै बेसार राखिरहेको छु त्यसपछि जिराको धुलो पनि राखिरहेको छु अनि खुर्सानीको धुलो राखिरहेको छु त्यसपछि धनियाको पाउडर पनि राख्ने अनि गरम मसलाको पाउडर नुन चाहिँ एकदमै ख्याल गरेर राख्नु होला किनभने हामीले सुरुमा चिकनमा पनि नुन मिसाएका छौं अब यो सबै मसलाहरूलाई एकदमै मज्जाले मिक्स गरेर पकाऊ अनि त्यसपछि मैले एक कचौरा पानी राखिरहेको छु पानी राखेपछि यसलाई मज्जाले चलाऊ अनि यसलाई पाक्न दिनुपर्छ हेर्नुस् त ग्रेभी एकदमै मज्जाले पाकिसक्यो अब यसमा हामीले अघि फ्राई गरेर राखेको चिकन मिसाइदियौ अब यसलाई मज्जाले ग्रेभीमा मिक्स गरेर पकाउनु पर्छ यतिसम्मको पाके पछाडि मैले आधा कचौरा जति फ्रेस क्रिम मिसाइरा छु
अब यसलाई मज्जाले मिक्स गरौँ है। हेर्नुहोस् त क्रिम कति मजाले चिकनमा मिक्स भइसकेको छ। अब म यसमा थोरै कसुरी मेथी पनि हाल्छु। यो कसुरी मेथीले चाहिँ हाम्रो चिकन टिकालाई एकदमै स्वादिष्ट बनाउँछ। अब सबै कसुरी मेथीलाई चिकनमा मजाले मिक्स गरौँ। अब चाहिँ हाम्रो चिकन टिक्का मसला लगभग पाक्न लागिसक्यो। अब म यसलाई 2-3 मिनट पकाएर निकाल्छु। यो चाहिँ हो आज हाम्रो चिकन टिक्का मसलाको फाइनल लुक। हेर्नुहोस् त हेर्दै कस्तो यम्मी देखेको। मेरो च्यानललाई तपाईँहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। मेरो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्।